टिस्टा त्रिवेणीमा अवस्थित कोविड अस्पतालको निरीक्षण गरेपछि आज जीटीए चेयरमैन अनित थापाले पत्रकारहरूलाई सम्बोधन गर्दै पहाडमा कोरोना संक्रमणको अवस्था बिग्रन अघि नै पहाड अनि पहाडवासीको सुरक्षाको निम्ति कडाभन्दा कडा निर्णय लिने बताएका छन्। यसको साथै सुकनाको स्थितिलाई लिएर तिनले चिन्ता व्यक्त गर्दै त्यहाँ सम्पूर्ण लकडाउन लगाउनको लागि आफू बाध्य हुने पनि संकेत दिएका छन्। र म रिक्वेस्ट गर्छु, हेर्नुहोस्, अब सुरुमा जुन गभर्मेन्ट एउटा लकडाउन अनाउन्स गरेको थियो त्यति बेलाको अवस्था अहिले बुझ्दाखेरि त्यस्तो खराब थिएन स्थिति, र त्यति बेला गर्नुपर्ने थियो तर त्यो स्थिति त्यस्तो खराब थिएन। तर अब चाहिँ हेर्नुहोस्, रियल लडाइँ अब सुरु हुन्छ, रियल वार अब हुन्छ, र अहिले मान्छेहरूले त्यो जुन त्यति बेला फियर थियो, जुन डराएको थियो, जुन जोगिनु खोज्दै थियो, तर अहिले तपाईँहरू देख्नुहुँदैछ त्यो फियर, त्यो डर देखि हामी अलिक मतलब हामी त्यो डरदेखि मुक्त भएको जस्तो भएर मतलब कोभिड के होइन भन्ने प्रकारको हाम्रो मानसिकता भइसकेको छ। तर अब जस्तै कालिम्पोङमा, दार्जिलिङमा, मिरिकमा बेसी होइन तर कम्ती मात्रामा बिस्तारो ब्लिङ्क हुँदैछ। त्यो सिलगढीमा पनि, नर्थ बेङ्गाल पनि बिस्तारो ब्लिङ्क भएको नि त, पहिला ब्लिङ्क हुँदाखेरि कन्ट्रोल गर्नु सबै ट्राई गर्दा गर्दा बिस्तारो आउट अफ ह्यान्ड हुन्छ। तर इट इज अहिले जुन हाम्रो दार्जिलिङ डिएमले जुन सिलगढीमा डोनजोनमा बन्द गरेर अहिले फेरि लकडाउन गरेपछि त्यसको अब रेसियो हिजोको ग्रोथ भन्दा त्यो बढेको त छैन तर त्यस्तो घटेको पनि कमसेकम ब्यालेन्स जाँदैछ, त्यो बिस्तारो घट्न सक्छ। त्यसरी म हाम्रो पहाडवासीलाई म रिक्वेस्ट गर्छु, हेर्नुहोस्, अब चाहिँ हामी सचेत हुनु एकदमै जरुरी छ। अब चाहिँ हामी कोभिडसँग डराउने दिन आएको छ, अझै पनि हाम्रो जिटिएवासी समय छ, अझै पनि हामी बाँच्न सक्छौँ। तर मतलब हामीले जुन यो माइन्ड हाम्रो अब कोभिडले केही हुँदैन भन्ने माइन्ड थियो, त्यो माइन्ड चाहिँ डाइभर्ट गर्नुहोस्। हेर्नुहोस्, कोभिडले कोभिडको डेथ रेसियो बिस्तारो बढ्दैछ, द्याट इज भेरी फ्याक्ट। र हामी योसँग जोगिनुको लागि चाहिँ हेर्नुहोस्, कोभिडसँग बाँच्नु हामी आफै सक्छौँ, हामी आफै सक्छौँ। हामीले घरमा आफूले आफूलाई कन्फाइन गर्ने दिन आइसकेको छ, अब हाम्रो एडमिनिस्ट्रेसनहरू, पुलिस प्रशासनहरू सबै तपाईँहरूलाई बचाउनुको लागि फिल्डमा छ भने उहाँहरूलाई कोअपरेट गरिदिन्छ। आजको दिनमा तपाईँहरूले देख्नुहुँदैछ त कतिवटा भिडियोहरू भयो, कतिवटा पुलिस प्रशासनहरू बिचारहरू काम गर्दा गर्दा पोजिटिभ भइसकेको, र उनीहरू त काम गर्दा तपाईँहरूलाई बचाउँदा पोजिटिभ भएको नि त एडमिनिस्ट्रेसनको, तपाईँ उनीहरू त काममा भएको, उनीहरू त तपाईँहरूलाई, तपाईँहरूको सोसाइटीलाई बचाउँदा पोजिटिभ भएको नि त। र घुम्दाखेरि, बजार निक्लिँदाखेरि, आफ्नो काम बिनै निक्लिँदा घुम्दाखेरि त्यो चिजले पोजिटिभ भयो भने चाहिँ हाम्रो सोसाइटी नै बिग्रेछ। र म फेरि रिक्वेस्ट गर्छु, यो इस्यु धेरै डेन्जरस भइसक्यो। खरसाङमा हेर्नुहोस्, हिजो अस्तिको घटना एउटा जो टाउनमा पोजिटिभ भयो, अब त्यो मैले सुन्दाखेरि जो पोजिटिभ भयो मानिस तर ऊ छेउछेउमा गएर मेन्डीहरू लाउने काम गर्दै थियो, त्यस्तो चेनहरू धेरै निक्लिन्छ, कसरी ब्रेक गर्ने भन्नु चाहिँ एडमिनिस्ट्रेसनले। र कालिम्पोङमा अब आज टाउनमा तपाईँले बुझ्नुभयो, अब उसको चेन अब त खोज्दैछ, एडमिनिस्ट्रेसन आइसोलेट गर्दैछ, तर हाउ लङ, जबसम्म यसलाई पब्लिकले, हुनु त हाम्रो हेर्नु जिटिए क्षेत्रमा समाजले धेरै ठुलो काम गरेको छ, तपाईँहरूलाई समाजले नै यो हामी लडाइँ जितेको, तर अब म समाजलाई नै रिक्वेस्ट गर्छु, अब तपाईँहरूले फेरि एक्टिभ हुने दिन आएको छ, तपाईँहरू समाजबाट जब मान्छे बाहिर जान्छ त्यसै घुम्नु जानुदेखि चाहिँ बन्द गरिदिन्छ, त्यसै घुम्नु जान्छ भने, जहाँ जान्छ भने फर्केर आउँदा चाहिँ उनीहरूलाई फेरि क्वारेन्टाइन राख्ने व्यवस्था चाहिँ सरकारलाई पर्खेर हुँदैन। अब हामीले गाउँ, आफ्नो गाउँ आफै बचाऊ भन्ने अभियानमा लाग्नुपर्छ। त म रिक्वेस्ट गर्छु, हेर्नुहोस्, भोलिको दिनमा फेरि जिटिएले एउटा ठुलो डिसिजन लिने दिन नआओस्, लिने दिन आयो भने म एकदमै लिन्छु। हेर्नुहोस्, म कुनै हातमा पनि रिग्रेट चाहिँ गर्न चाहदिनँ, कसैले जस्तै सुकुना एकदमै मिस हुँदैछ दिँदैन। र डिएमसँग मैले रिक्वेस्ट पनि गरेको छु, हामी सल्लाह गऱ्यौँ बिहान, अब हामी सुकुना दुई तिन दिनभित्रमा अझै सिचुएसन हेरेर, सिचुएसन बिग्रियो भने हामी सुकुनालाई कम्प्लिटली लकडाउन गर्छौँ। त्यति बिग्रियो भने हामीले बिग्रिनुभन्दा अघि नै मैले त्यो के डिसिजन लिनुपर्छ, हामीले हेर्दैछौँ अहिले अकन्ट्रोलेबल छ, हेर्नुहोस्, वाट एभर इट इज, हाम्रो कालिम्पोङ डिएम, दार्जिलिङ डिएम, हामी सबै मिलेर हामीले यता कोसिस गर्दैछौँ कन्ट्रोल, अहिले हामी अनकन्ट्रोल भएको छैनौँ, हेर्नुहोस्, अनि हामी यो कन्ट्रोल हुनुभन्दा अगाडि केही न केही डिसिजन लिन्छ। सेफ होम र यो कोभिड हस्पिटलको अलिकति डिफ्रेन्स तपाईँलाई बताइन्छ, हेर्नुहोस्, कोभिडको धेरै राउन्ड छ,
कोभिड मतलब अब यो असिम्प्टोमेटिक हो जो कोभिड को फिब्रिज छैन नर्मल मान्छेलाई हेर्नु त अब कोभिड लागिरहेको छ स्ट्रेन छ उसलाई जुन कोभिड हस्पिटलमा राख्नु जरुरी छैन सेफ होम मा अहिले राखेर अब जस्तै डक्टरले डिसाइड गर्छ सेफ होम राखेर नै उसलाई रिकभरी गर्छ अनि यो सेफ होममा राखेर तपाईँहरूले छ पोजिटिभ रिकभरी भनौँ गएको छ सो हेर्नुहोस् यो स्थिति कहाँ पुगेर जान्छ हो अब यहाँ पोजिटिभ केस यहाँ त सारीमा यहाँ अहिले पेसेन्टहरू छ र अब यो पोजिटिभ केसहरूमा यहाँ आउँछ र हामीले वर्स्टभन्दा वर्स्ट सिचुएसन हेरेर काम गर्नुपर्छ हामीले कुनै प्रेसरमा होइन मैले पोजिटिभ ल्याएर मैले पोजिटिभ केस भइहाल्नुपर्छ भन्छ तपाईँहरूले देख्नु हामी इलिगल काम गरेको होइन पहिला सारीको थियो सारीकै नोटिफिकेसन तपाईँहरू दिएको हो कोभिडकै इस्युमा सारी हस्पिटल यसरी हामी हामीले मुनि पनि कोभिड त्रिवेणी हस्पिटल पनि लिएको छौँ तपाईँहरूले गएर हेर्नु अब हामीले प्रपर नोटिफिकेसनले हामी नाम चेन्ज गर्छौँ यो हस्पिटल कोभिडको लागि बनिएको भनेर हामीले कोभिड हस्पिटल एडमिन पनि काटेको त्यति बेला सारीको नोटिफिकेसन आएको थियो र इन्टरलिङ्क विथ द कोभिड तपाईँहरूलाई त्यसलाई देखाइदियो र हिजो कोभिडको नोटिफिकेसन आयो लो लेभल गभर्मेन्टको नोटिफिकेसन हामीले बनाएको थियो त्यो पनि तपाईँहरूलाई दिनुहुन्छ कोही बेला अब जब त्यो त्यही सेफ होममै जाति हुन्छ भने उसलाई सेफ होममा राखेर हामीले पठाउँछौँ रिकभरी रेट पनि छ र कोभिड अलिक धेरै गाह्रो छ भने यहाँ हामीले पोजिटिभ केसहरू यहाँ ल्याउँदैछौँ तर यहाँबाट पनि हामीले अझै अब लेभल फोटो छ र पनि धेरै गाह्रो भयो भने यहाँबाट पनि हामीले रेफर गरेर डक्टर ट्रेनिङ गर्छ हुनु त हामी यहाँ अब सफिसियन्ट छौँ हाम्रोमा भेन्टिलेटरदेखि डायग्नोसिस मेसिनदेखि ट्रुनेट मेसिनदेखि हामी यो कोभिडहरूको लागि डक्टर मतलब गभर्मेन्टले पनि त्यसै दिँदैन गभर्मेन्टले पनि आएर रिसर्च गरेर हेरेर सबै कुरो हेरेर नै लेभलको हस्पिटल नोटिफिकेसन दिन्छ